नमस्कार। आत्मा भगवान आफू हो सधैँको सत्य। सधैँको सत्य हो आत्मा भगवान आफू। संसारका हामी जो जति छौँ, हामीले जसलाई आफू भन्छौँ, जो वास्तव आफू हो, जसलाई हामी आफू भन्छौँ, यो यथार्थ आफू हो आत्मा भगवान। हर हालतमा हामी जो आफू हौँ, आफू रूपले जो हामीले आफूलाई लिन चाहिरहन्छौँ, लिइरहेका हुन्छौँ, त्यो वास्तव आफू हो सधैँको आत्मभगवान्। सधैँ माने जन्म मृत्यु रहित, सृष्टि प्रलय रहित। सधैँको मतलब सनातन, सम्पूर्ण समय, सधैँको समय। किनभने शरीरको स्थिति त कति कालसम्म, शरीरको अवधि कतिसम्म, हामीले आफूलाई जो शरीर ठानेका छौँ त्यो शरीरको अवधि कतिसम्म, चाहे बच्चाको लागि होस्, चाहे युवा युवतीको लागि होस्, चाहे वृद्ध वृद्धालाई होस्, त्यो जो शरीरमा कतिसम्म निश्चय छ, कतिसम्म हामी भरोसा पर्न सक्छौँ, सक्दैनौँ। पूर्ण रूपमा भरोसा गर्न हामी एकछिन पनि सक्दैनौँ। यो हामी सबैको अनुभवको कुरा हो। तर जो आत्मा रूपले आफू हो, आत्मा जसलाई भगवान भनिन्छ, किनकि भगवान हो आत्मा, आत्मा हो भगवान। जो सधैँ रहिरहन्छ उसको नाम भगवान हुन्छ। आत्मा सधैँ रहिरहन्छ, त्यसैले आत्माको नाम भगवान हो। र आत्मा हामी सबैको वास्तव स्वरूप हो। वास्तवमा आत्मा आफू हो, आफू आत्मा हो। यसकारणले आत्मा हो भगवान। यस्तो आत्मा भगवान हो आफू, यस्तो आफू हो सदाकालीन, सधैँ सधैँ एकनाशले रहिराख्ने। यसको आधार, यसको वर्णन हुन्छ आत्माको धर्मको वर्णनबाट। आत्माको धर्म हो हेतु। हेतु, हेतु माने कारण। के को लागि कारण भन्दाखेरि, सधैँ सधैँ सत्य रूपमा रहिरहनको लागि कारण। सधैँ सत्य रूपमा रहिरहनलाई त आत्माले नै लिनुपर्ने हुन्छ, किन सधैँ रहिरहने वस्तु त अमर आत्मा हो। आत्माको त मृत्यु कहिले पनि हुँदैन, यसैले आत्माको जन्म पनि हुँदैन। जुन वस्तुको जन्म हुँदैन र मृत्यु हुँदैन यसलाई आत्मा भनिन्छ, त्यो आत्मा अमर हो। जसरी शिवको जन्म हुँदैन, शिवको मृत्यु हुँदैन, त्यसैले शिव अविनाशी हो। शिव र आत्मा एउटै हो, आत्मा र शिव एउटै हो, आत्मा र आफू एउटै हो, आफू र आत्मा एउटै हो। यसरी हामी सबैको जो वास्तव स्वरूप आफू हो, त्यो आत्मा भगवान रूपले सदाकालीन, सधैँ सधैँ एकनाशले रहिराख्ने, सधैँ परिपूर्ण रूपले रहिराख्ने, सधैँ आनन्दै आनन्दले रहिराख्ने। यसको वर्णन हुन्छ आत्माको धर्म हेतुको वर्णनपूर्वक। हेतु माने कारण। मुक्तिको कारण, मुक्तिको आधार हो आत्मा। आत्मालाई जान्यो कि मुक्त भइयो, आत्मालाई जानिएन कि बन्धनमा परियो। आत्मालाई जान्नु हो आत्मा रूपले रहिरहने आधार।
र हामीहरूको वास्तव स्वरूप आत्मा भएको हुनाले हामीले आफूको ज्ञान अर्थात् आत्माको ज्ञान गर्नु सबैभन्दा सजिलो छिटो र ज्यादै प्रभावकारी हो र तत्काल भइरहन सक्ने यति बेलैबाटै भइरहन सक्ने किन आत्मा आफू हो आफू आत्मा हो आत्मा भगवान् हो भगवान् आत्मा हो आत्मा शिव हो शिव आत्मा हो आत्मा र शिव एउटै हो शिव र आत्मा एउटै हो किनकि आत्माको जो वर्णन छ र शिवको वर्णन छ त्यो एउटै हो यस्तो शिव नजन्मेको नमर्ने सदाकालीन रहने आत्माको स्वभाव पनि नजन्मने नमर्ने यसकारण आत्मालाई अमर भनिएको छ मृत्यु रहितलाई अमर भनिन्छ त्यो आत्मा हो भगवान् त्यो हो हाम्रो वास्तव आफू अब आत्मालाई जाने किनकि हेतु आत्मा हो ज्ञानको लागि मुक्तिको लागि परिपूर्णताको लागि मोक्ष प्राप्तिको लागि जीवन मुक्तिको लागि देह मुक्तिको लागि किनकि जीवन कति काल एक दुई दिन एक दुई महिना एक दुई वर्ष 25 वर्ष 50-100 वर्ष 100-150 कतिसम्म त्यो 150 वर्ष बाँचिए पनि त्यो पनि सानै अवधि हो थोरैको अवधि हो किनकि हामीहरूले आफ्नो उमेरलाई सम्झौँ जन्मिएदेखि अहिलेसम्मको यसो सम्झौँ त एकछिन हिजो जस्तै जन्मिएको जस्तो लाग्छ हिजो जस्तै बच्चाको अवस्था लाग्छ हिजो जस्तै भनेपछि त यो त साह्रै सानो अवधि रहेछ नि त भले हामी 100-150 बसौँला बाँचौँला त्यति बेला पनि हाम्रो त्यही अनुभव हुन्छ होइन हिजो मात्रै जन्मिएर आए जस्तो लाग्छ कति चाँडै समय बितेछ अर्थात् ज्यादै सानो अवधि हो ज्यादै छोटो अवधि हो यस्तो छोटो अवधि हाम्रो जो जीवन देह छ त्यो हाम्रो यथार्थ स्वरूप हुन सक्दैन हाम्रो यथार्थ स्वरूप आत्मा हो जो सदाकालीन त्यसैले शरीर र जीवन रहित जीवन शरीर रहँदा पनि केवल आत्मा जीवन शरीर नरहँदा पनि केवल आत्मा आत्मा अमर हो परिपूर्ण हो सदाकालीन हो हामीहरूको निजी स्वरूप हो त्यो यथार्थ स्वरूप अब के छ भने मुक्तिको लागि आत्मज्ञानै चाहिन्छ किनकि आत्मा हो हेतु कारण मुक्तिको लागि अरू प्रकारले सम्भव छैन आत्माकै ज्ञान गर्नुपर्छ किन आत्मा सधैँ मुक्त हो सधैँ आत्मामुक्त भएको हुनाले हामी मुक्त हुनलाई त आत्मालाई नै लिनु पर्छ आत्मालाई लिनु सिवाय त अमर त कोही पनि हुन सक्दैन मुक्ति मोक्षको जो प्रसङ्ग छ त्यो अमरतालाई लिएर हो त्यसैले मुक्तिको लागि एकमात्र हेतु हो आत्मज्ञान त्यति मात्रै होइन यो जो संसार आएको छ त्यो आत्मा नजान्नुबाट आएको अज्ञात आत्मा हो जगत सृष्टिको एकमात्र कारण शरीर संसारको जो उत्पत्ति हो उत्पत्तिमा एकमात्र कारण के हो भन्दाखेरि आत्मालाई राम्रोसँग जान्न नसकिरहनु किनकि आत्मा त परिपूर्ण हो आत्माको त जन्म मृत्यु हुँदैन आत्मा त सदाकालीन एक अद्वितीय परिपूर्ण वस्तु हो यस्तो आत्मालाई नजान्दासम्म अनि के छ बाहिर भनेर खडा गर्न लागिन्छ खडा गर्दा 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 आज यो शरीरको स्थितिमा आइपुगेको आज यो संसारमा आइपुगेको उत्पत्तिको कारणले कसरी आत्मालाई राम्रोसँग नजानेको र आत्मामा राम्रोसँग नरहिरहेको कारणले यसलाई अज्ञात आत्मा भन्छ आत्मालाई यथार्थ नजान्नुलाई अज्ञात आत्मा भन्छ त्यसैले आत्मालाई यथार्थ नजान्नुको कारणले नै यो शरीर संसारको सृष्टि भएर शरीर संसार रहिराख्यो त्यसैले यो आत्माको अज्ञानबाट आत्मालाई नजान्नुबाट सृष्टि भएको जो संसार शरीर हो यो त्यति बेलासम्म रहन्छ जबसम्म हामीले
आत्मालाई यथार्थ जानेर आत्मा रूपमा रहिरहन सक्दैन, तबसम्म यो अविनाशी हो। फेरि यो शरीर संसारको कहिले नाश हुन्न, यो शरीर नाश भए पनि फेरि अर्को आउँछ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ, 84 लाख जीवन आउँछ, फेरि त्यसपछि फेरि 84 लाख जीवन आउँछ, फेरि त्यसपछि 84 लाख जीवन आउँछ, कहिले समाप्त हुँदैन। यसकारण संसारको कहिले समाप्त हुँदैन, किन भन्दाखेरि आत्मज्ञान नगरेको, आत्मज्ञान गरेर आत्मामा नरहेको हुनाले त्यही आत्माबाट, यसलाई अज्ञात आत्मा, नजानिएको आत्माबाट सृष्टि भयो। आत्माबाट कहाँबाट? नजान्नुको कारण, जान्नुबाट मुक्तिमा परिणति, नजान्नुबाट सृष्टि भइराख्नु, यति फरक छ जान्नु र नजान्नुमा। आत्मालाई जानेर रहे सधैँ मुक्ति, सधैँ अमरता, सधैँ परिपूर्णता, जीवनमुक्त, देहमुक्त, मोक्ष मुक्ति प्राप्त, जानेर लिएमा आत्मालाई, आत्मालाई नजान्नेमा फेरि आत्मैमै खडा हुन्छ यो संसार। किनभने संसार खडा हुन त शक्ति चाहियो नि त, आधार चाहियो नि त, सूत्र चाहियो नि, स्रोत चाहियो नि त, त्यो त आत्मा हो। आत्मादेखि अर्को त यहाँ कुनै पारमार्थिक सत्य सत्ता त छैन। त्यसैले नजान्नुबाट संसार, जान्नुबाट मुक्ति। अब हामी नजान्ने भएर बसिराख्ने संसारमा रोई कराई उफ्री उफ्री छटपटिएर रातभरि अनिद्रा दिनभरि छटपटी चिन्ता, यस्तो किसिमले रहिराख्ने कि होइन? चिन्ता रे निश्चिन्त अमरता परिपूर्णता निडरता परिपूर्ण रूपले रहिराख्ने हो भने त्यसो भए आत्मज्ञान गरेर आत्मा रूपले रहिरहनु पर्यो। त्यसैले हेतु कारण, सप्रनमा पनि कारण, बिग्रनुमा पनि कारण एउटै, आत्मालाई नजाने बिग्रनुको कारण, आत्मालाई जाने सप्रनुको कारण। सप्रनु हो मुक्ति, बिग्रनु हो बन्धन। अनि आशै आशा पासमा रहिराख्नु, आशै आशा, आशै आशै, आशै आशा, किनभने संसारमा त आशै आशा हो। त्यति मात्रै होइन, निन्दै निन्दा, अगाडिबाट पनि निन्दा, पछाडिबाट पनि निन्दा, दायाँबाट पनि निन्दा, पछाडिबाट पनि निन्दा, तलबाट पनि निन्दा, माथिबाट पनि निन्दा, निन्दै निन्दाको बिचमा घेरिएर को सबै भले अगाडि कसैले नसुन्ला आफ्नो निन्दा, नसुनेको पनि हुनसक्छ, तर पछाडि कसैले प्रशंसा गरेका छैन, सबैले निन्दै निन्दा, किन सबैले आफूलाई ठुलो भन्नु परेको छ नि त। वास्तवमा ठुलो पनि हो, तर अब त्यो थाहा भएन आत्मज्ञानबाट। त्यसैले अहङ्कार कुरो आफ्नो जो ठुलोपन छ, श्रेष्ठपन छ, त्यो देखाउनलाई त अरूलाई त निन्दा गर्नु पर्यो, त्रुटि देखाउनु पर्यो, गल्ती देखाउनु पर्यो, खोजी नखोजी, भ्याई नभ्याई, अन्तर कुन्तर खोज गरेर के गर्नु पर्यो? निन्दा गर्नु पर्यो, किन आफूलाई त श्रेष्ठ देखाइरहनु छ नि त। र फलना फलनालाई निचा देखाउन छ, सानो देखाउन छ, त्रुटि देखाउन छ, यही स्वभाव छ सबैको। पछाडिबाट अगाडि होइन, अगाडि त राम्रो हजुर, ओहो कति राम्रो, साह्रै राम्रो सुनिया छ तपाईँको, ल ल स्याबास स्याबास, खुब राम्रो छ, ल अगाडि मात्रै हो यो, पछाडि होइन, पछाडि त ओहो फलना कस्तो गल्ती तरिका, त्यस्तो पनि हुन् ल, उसैले अरूले होइन उसैले, यस्तोको घेरामा हामी छौँ कि यो ठिक हो कि यसरी बस्नु हामीलाई स्वभाव छ, किनकि हामी त आत्मा भगवान हो नि त। त्यसैले यसलाई चिरफार गरेर समाधान गर्ने तरिका के हो भन्दाखेरि, आत्मा हो हेतु, मुक्तिको लागि पनि हेतु हो, बिग्रनको लागि पनि हेतु हो। बिग्रनुको हाम्रो इष्ट होइन, चाहेको होइन, त्यसैले हामी बिग्रनेपट्टि जाने होइन। भले हिजो अस्तिसम्म बिग्रेका थियौँ होला, तर अब बिग्रने प्रसङ्ग आउँदैन, सप्रने मात्रै कुरा आउँछ। त्यो के हो भने केवल आत्मज्ञान गर्ने, किनभने यो संसार विवर्त हो, विवर्त भनेको भ्रम रूप हो। आत्मालाई नजान्नसम्म शरीर संसार भ्रममा रहिरहन्छ, किनभने जन्म मृत्युले घेरिएको शरीर हो, सृष्टि परले घेरिएको संसार हो, यो त भ्रम हो। कसरी आत्मालाई नजानेको हुनाले आत्मामा नरहिरहेको कारणले, त्यसैले यस्तो जो हो, जो चाहिने जगत, जगत के हो भन्दाखेरि अभिन्न कारण,
आत्मा में अभिन्न कारण उत्पत्ति को अभिन्न कारण आत्मा त्यसैले जगत को अभिन्न कारण एकमात्र आत्मा हो। त्यसैले हामी जगत शरीर हाम्रो बाटो होइन, हाम्रो बाटो आत्मा, परिपूर्णता, अमरता, निश्चिन्तता, निडरता, परिपूर्णता, अविनाशिता। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत पढ्दै बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।